यी सेवाबाट हामीले अब सजिलैसँग कुनै पनि भोइस प्याक अथवा डाटा प्याकलाई लिन सक्ने भएका छौँ साथीहरू। आजको यस अपडेटबाट यी सेवाले यो सम्पूर्ण सेवाहरू यी सेवा मोबाइल एपमा पनि सञ्चालन गरेको छ। यसभन्दा पहिला हामीले कम्प्युटरमा अथवा वेबसाइटबाट मात्रै यो सेवा लिन पाइरहेका थियौँ, तर सामान्य रूपमा एनसेलको डाटा प्याक र भोइस प्याकहरू सजिलैसँग हामीले मोबाइलको एप्लिकेसनबाट यी सेवा एप्लिकेसनबाट लिइरहेका थियौँ। नमस्कार साथीहरू, म यस्टिन नेपानी यस्टिनको च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले यी सेवाबाट कसरी एनटिसी डाटा र एनटिसी भोइस प्याक लिन सकिन्छ यो सम्पूर्ण कुराहरू प्र्याक्टिकली रूपमै तपाईँहरूलाई देखाउन गइरहेको छु। साथीहरू, भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सनु होला। हजुर साथीहरू, लागौँ मोबाइल स्क्रिनतर्फ। साथीहरू, सबैभन्दा पहिले तपाईँहरूले यी सेवा एप्लिकेसनलाई मोबाइलमा इन्स्टल गरेको हुनुपर्छ, र इन्स्टल गरिसक्नु भएको छ, चलाइरहनु भएको छ भने त्यो अवस्थामा तपाईँले सजिलैसँग यसलाई अपडेट गराउनु पर्ने हुन्छ। साथीहरू, तपाईँले सबैभन्दा पहिला यी सेवालाई अपडेट गराइहाल्नुहोस्। अपडेट गरिसकेपछि मात्रै तपाईँले यो सेवा पाउन सक्नुहुनेछ। अब यहाँ मैले अपडेट गराइसकेको छु साथीहरू। अब मैले यसलाई ओपन गरेँ। अब यहाँ यी सेवा ओपन भइसकेको छ। अब यसपछि सजिलो प्रोसेस जो हामीले सरल रूपमा एनसेलको लागि गर्दै आएका थियौँ, टपअपमा क्लिक गर्नुहोस्। गर्दा बित्तिकै तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ दुईवटा अप्सनहरू देखाइरहेको छ। केही समय पहिला अर्थात् हिजोसम्म पनि एनसेल मात्रै यहाँ डाटा प्याक भनेर देखाइन्थ्यो, तर आज एनटिसी पनि यसमा एड भएको छ, अपडेट भएको छ। मैले यहाँनिर एनटिसी मा क्लिक गरेँ। क्लिक गर्दा बित्तिकै हामीले यहाँनिर नयाँ डाटा तथा भोइस प्याकहरू पनि देख्न सक्छौँ, किनभने हामीले *14-15 ह्याज गरेर जति पनि हामीले त्यहाँबाट डाटाहरू वा भोइस प्याकेजहरू लिन सक्थ्यौँ, त्योभन्दा केही भिन्न डाटा प्याकेज र भोइस प्याकेजहरू पनि हामी यसमा पाउन सक्छौँ। यहाँनिर 30 मिनटको भोइस प्याक न्यू यहाँ एड गरिएको छ। जस्तै अब यसलाई यहाँ खरिद गर्नका लागि बाईमा क्लिक गरिदिनुहोस्। बाईमा क्लिक गर्दा बित्तिकै यहाँनिर तपाईँलाई मोबाइल नम्बर माग्नेछ साथीहरू, मोबाइल नम्बर राखिदिनु होला। अब यसरी मोबाइल नम्बर राखिसकेपछि तपाईँले सरल प्रोसेसबाट यहाँ प्रोसेसमा क्लिक गर्नुहोस्। अब प्रोसेसमा क्लिक गरिसकेपछि यहाँ कन्फर्ममा क्लिक गरिदिनु होला। यति गर्दा बित्तिकै अब तपाईँहरूले यहाँ फिङ्गर प्रिन्ट, यदि तपाईँहरूले फिङ्गर प्रिन्ट सेन्सर यहाँ सेट गर्नुभएको छ भने फिङ्गरलाई दिनुहोला, र होइन एमपिन राख्नुभएको छ भने 4 अङ्कको एमपिनलाई राखिदिनु होला। मैले यहाँ फिङ्गर राखेँ। यो गर्दा बित्तिकै अब हाम्रो यहाँनिर डाटा प्याकेज अर्थात् भोइस प्याक एक्टिभ हुने प्रोसेसमा छ साथीहरू। यहाँनिर अब यहाँ मेसेज आइसक्यो साथीहरू, माथि तपाईँले देख्न सक्नुहुन्छ 30 मिनट NT20 डे भोइस प्याक भनेर एक्टिभ भइसकेको छ। यहाँनिर एक्टिभ भइसकेको छ। पेमेन्ट सक्सेसफुल्ली भने साथीहरू। अब यसरी सजिलैसँग तपाईँहरूले एनटिसीमा पनि डाटा प्याकेज र त्यसै गरेर भोइस प्याकेजहरू लिन सक्नुहुन्छ। साथै एनसेलको पनि तपाईँले सरल तरिकाले एनसेलमा क्लिक गर्नु होला, र डाटा अथवा भोइस कुन आवश्यक छ सोमा क्लिक गरेर यहाँ बाईमा क्लिक गरेर सजिलैसँग तपाईँहरूले डाटा प्याकेज तथा भोइस प्याकेजहरू लिन सक्नुहुन्छ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आज मैले तपाईँहरूलाई यी सेवाबाट कसरी डाटा तथा भोइस प्याकहरू लिन सकिन्छ भन्ने बारेमा सम्पूर्ण कुराहरू तपाईँलाई बताएँ। आशा छ पक्कै पनि भिडियो मन पऱ्यो होला। हस्तो साथीहरू, भिडियो यदि मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सनु होला। हस्त, अर्को नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।